हे गाइज वेलकम टु माई न्यू अनबक्सिङ भिडियो। आज चाहिँ म अनबक्स गर्न गइरहेको छु 2200 KB को bldc मोटर र 40 एम्पियर को LOESC र यसको म कनेक्सन पनि भन्न गइरहेको छु। यो चाहिँ LOESC हो। यो चाहिँ भनेको bldc मोटर। यसको कनेक्सन भनेको चाहिँ bldc मोटर को LO वायर भनेको ESC को बिचमा लाग्छ र पावर वायर भनेको ब्याट्रीमा र सिग्नल वायर भनेको रिसिभरमा। यो चाहिँ मेरो नयाँ प्लेन बोइङ 747 प्लेनमा लाग्छ। यो चाहिँ एकदमै ठुलो प्लेन छ र भइसकेको छ मेरो बाइन्डिङ र पावर चेक गरौँ। पावर पनि एकदमै राम्रो छ। आजको भिडियोमा चाहिँ यति नै। अर्को भिडियो पनि आउने छ। थ्यांक्स फर वाचिङ।